विश्वको जीडीपीको 30% भन्दा ठूलो हिस्सा चीन एक्लैले ओगटेको थियो। 500 BC भन्दा पनि अघि चीनको वैभव र समृद्धि विश्वकै अनुपम मानिन्थ्यो। आफ्नो छुट्टै भूगोल, संस्कृति र सभ्यता सहितको पहिचान भएको चीनको पुनरुत्थान अर्थात् कायाकल्प फेरि सम्भव छ भन्ने सपना सीले चिनिया जनतामाझ स्थापित गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनमा सीको निरन्तरताले नेपालमा कस्तो प्रभाव पार्ला, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। चीनमा सन् 1949 देखि 1976 सम्म 27 वर्ष माओ सेतुङको नेतृत्व रह्यो। माओले मुख्यतः विदेशी साम्राज्यवादबाट चीनलाई स्वतन्त्रता दिलाएको, आन्तरिक रूपमा सामन्तवादको अन्त्य गर्दै जनतालाई मुक्ति दिलाउने क्रान्तिको नेतृत्व गरेको र चीनलाई सुरक्षामा आत्मनिर्भर बनाउँदै स्वावलम्बन नीति अख्तियार गरेको भन्दै उनलाई सबैभन्दा शीर्ष नेताको सम्मान दिइन्छ। त्यसपछि 1978 देखि 2012 सम्म जम्मा 34 वर्ष देङ सियाओपिङको नीति रह्यो। खास गरी खुल्ला अर्थनीति अँगालेर देङको नेतृत्वमा चीन आर्थिक महाशक्ति भएको छ। देङको कार्यकालमा अमेरिका र पश्चिमासँग सहकार्य गरेर चीनले मनज्ञ फाइदा लियो। चीनलाई विश्वको लगानीको केन्द्र बनाउन देङले बिरालो कालो होस् वा सेतो तर मुसा मार्नु पर्दछ भन्ने नीति मार्फत चीनलाई मिश्रित अर्थतन्त्र भएको विशाल अर्थतन्त्रमा बदल्न सफल भए। देङले हाइड योर स्ट्रेन्थ वाइड योर टाइम अर्थात् समय नहुँदासम्म आफ्नो शक्ति लुकाऊ भन्दै विदेशी शक्तिहरूसँग समन्वय र सहकार्यमा जोड दिए। छिमेकीहरूको आन्तरिक मामिलामा हस्तक्षेपको नीति अघि बढाए। देङको मृत्युपछि पनि च्याङ चेमिन र हु जिनताओले उनकै नीतिलाई निरन्तरता दिए। सी युगमा चीन। सन् 2012 यता चीनमा सी जिङपिङ युगको सुरुवात भएको छ। चीनमा सीलाई सर्वोच्च नेता अर्थात् प्यारामाउन्ट लिडरको रूपमा सम्मान दिइएको छ। माओ र देङकै हाराहारीमा स्थापित गर्ने गरी सीपीसीले सीलाई अघि बढाउन खोजेको देखिन्छ। सीपीसीको 20औं अधिवेशनबाट राष्ट्रपति सी नै तेस्रो कार्यकालका महासचिव र पुनः राष्ट्रपति हुने निश्चित नै भएसँगै सन् 2017मा भएको सीपीसीको 19औं अधिवेशनबाट सीले अघि सारेका विचारलाई संविधानमा समावेश गर्दै सी विचारधाराको व्याख्या समेत गरिएको छ। सीपीसीको विधान अनुसार 2 कार्यकालसम्म चीनको राष्ट्रपति हुने प्रावधान र 67 वर्षको उमेर हद पार गरेपछि नेतृत्वबाट अवकाश लिने अनौपचारिक नियम बदल्दै सीको हकमा 19औं अधिवेशनले आजीवन नेतृत्वमा रहन सक्ने बाटो खोलिदिएको थियो। शान्तिपूर्ण रूपमा उदाएको चीनलाई विश्वको महाशक्तिमा स्थापित गर्ने उद्देश्यले सीले सन् 2013 मा राष्ट्रपति भएसँगै विश्वमा बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्ट अघि बढाए। बीआरआई परियोजनामा अमेरिका, युरोपेली देशहरू, जापान र भारत समेतले नयाँ परियोजना मार्फत प्रतिस्पर्धा गर्दै चुनौती दिएपछि केही संशोधनसहित महाधिवेशनपछि बीआरआईको नयाँ संस्करण जारी गरिएको छ। यसका अतिरिक्त सीको नेतृत्वमा सन् 2022 मा चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभ अर्थात् जीएसआई र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जीडीआई परियोजनाहरू अघि सारेको छ। त्यसो त जीएसआईलाई इन्डो पेसिफिक स्ट्राटेजी र जीडीआईलाई एमसीसीसँग प्रतिस्पर्धा गर्न चीनले अघि बढाएको हो भन्ने गरिन्छ। सी विचारधाराभित्र चिनिया चरित्रको समाजवाद, चीनको राष्ट्रिय पुनरुत्थान अर्थात् कायाकल्प, चिनिया सपना जस्ता पदावलीहरू समेटिएका छन्। चिनिया चरित्रको समाजवादमा सीले धनी र गरिब बीचको खाडल घटाउने नीति अख्तियार गर्दै माओसँग मिल्ने तर अलि फरक चरित्रको समाजवाद चीनमा स्थापित गर्न चाहेका छन्। चीन 11औं देखि 18औं शताब्दीको सुरुवातसम्म विश्वको पहिलो आर्थिक र विश्व शक्ति थियो। विश्वको जीडीपीको 30% भन्दा ठूलो हिस्सा चीन एक्लैले ओगटेको थियो। 500 BC भन्दा पनि अघि चीनको वैभव र समृद्धि विश्वकै अनुपम मानिन्थ्यो। आफ्नो छुट्टै भूगोल, संस्कृति र सभ्यता सहितको पहिचान भएको चीनको पुनरुत्थान अर्थात् कायाकल्प फेरि सम्भव छ भन्ने सपना सीले चिनिया जनतामाझ स्थापित गरेका छन्। जनगणतन्त्र चीन स्थापनाको 100 वर्ष अर्थात् सन् 2049 मा चीनलाई बलियो, लोकतान्त्रिक, सभ्य, मैत्रीपूर्ण र आधुनिक समाजवादी मुलुक बनाउने चिनिया कम्युनिस्ट पार्टीको लक्ष्य हो। यसलाई नै चिनिया सपना भनिएको छ। चिनिया सपनालाई पूरा गर्ने साधनको रूपमा बीआरआई परियोजनालाई अघि बढाइएको छ भने सन् 2035 सम्म चीनलाई मध्यम आय भएको विकसित मुलुक बनाउने र सन् 2049 सम्ममा चीनलाई महाशक्ति राष्ट्र घोषणा गर्ने लक्ष्य राखिएको छ।
सीले आन्तरिक रूपमा निर्यातमुखी अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने, विकासमा चीनको पश्चिम भूगोललाई पनि पूर्वको समुद्री तटीय क्षेत्रको जस्तै सन्तुलनमा ल्याउने, आन्तरिक एकता, चिनिया राष्ट्रियताको जागरण अर्थात् ताइवानको एकीकरण गर्दै विश्वको पहिलो शक्ति बन्ने लक्ष्यलाई पनि समावेश गरिएको छ। यिनै लक्ष्य प्राप्त गर्न सी विचारधारामा राष्ट्रिय सुरक्षा पहिलो प्राथमिकतामा परेको हुनुपर्छ। गाउँ र सहर बीचको खाडल पुर्ने, धनी र गरिब बीचको अन्तर घटाउने अर्थात् गरिबी निवारण तथा भ्रष्टाचार उन्मूलन सीका प्रमुख लक्ष्यहरू हुन्। सीको 10 वर्षको कार्यकालमा करिब 7 करोड जनता गरिबीको रेखाबाट माथि उठे। भ्रष्टाचार नियन्त्रणमा सीले आक्रामक नीति अख्तियार गर्दै सीपीसीका उच्च तहका नेताहरूलाई समेत कारबाही गरिरहेका छन्। भलै त्यसलाई पार्टीभित्रका विपक्षीलाई कमजोर बनाउने सीको चालका रूपमा पनि केहीले व्याख्या गर्ने गरेका छन्। सीले विदेश नीति पनि परिवर्तन गर्दै आएका छन्। उनले माओको जस्तै अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट पार्टीहरू बीचमा भाइचारा नीति अघि बढाउने प्रयास थालेका छन्। सीले देङको जस्तो दबिएर नबस्ने विदेश नीति लिएका छन्। देखिने, सुनिने र दबिएर नबस्ने सीको विदेश नीति छ। आफू अरूमाथि आक्रमण नगर्ने तर अरूले गरे कडा जवाफ दिने सीको नीतिले चीन र अमेरिका बीच अहिले देखिने गरी तनाव बढ्न थालेको छ। पश्चिमा दृष्टिकोणमा चीनलाई सुत्न देऊ, जब ऊ बिउझन्छ उसले संसारलाई हल्लाउनेछ। विशेष गरी अमेरिका र युरोपेली देशहरूले चीनलाई 19औं शताब्दीको सुरुमा नेपोलियन बोनापार्टले चीनका बारेमा दिएको भनिएको यही अभिव्यक्तिका आधारमा हेर्ने गरेका छन्। चीन जाग्यो भने हाम्रो वर्चस्वको लागि खतरा हो भन्ने बुझाइ बोनापार्टदेखि अमेरिकी लेखक तथा प्राध्यापक फ्रान्सिस फुकुयामा र वर्तमान अमेरिकी राष्ट्रपति जो बाइडेनदेखि कतिपय युरोपेली नेताहरूमा समेत देखिन्छ। अमेरिकी समाजशास्त्री ब्यारिन्टन मुरेले लोकतन्त्रको लागि मध्यम वर्ग र पुँजीको विकासलाई अनिवार्य शर्त मानेका छन्। चीनसँग सहकार्य गर्दा पुँजीको विकाससँगै चीनमा लोकतन्त्र स्थापनाका लागि सहयोगी हुनेछ भन्ने पश्चिमाहरूको विश्वास अहिलेसम्म आउँदा पूरा हुन पाएको छैन। अहिले चीन विश्वकै ठूलो मध्यमवर्ग भएको मुलुक र पुँजीको बजार हो, तर चीनको राजनीतिक प्रणाली अझै पनि कम्युनिस्ट पार्टीको नियन्त्रण कसिलो बन्दै 73 वर्ष पार गरिसकेको छ। अझ सीले कम्युनिस्ट पार्टीको स्थापना भएको 100 वर्षमा चीनलाई विश्वकै सबैभन्दा शक्तिशाली र सभ्य मुलुक बनाउन चीनिया सपना घोषणा गरेसँगै पश्चिमका लागि चीन मुख्य प्रतिस्पर्धी मुलुक बनेको छ। डेस्टिन्ड फर वारमा ग्राहम एलिसनका अनुसार चीन र अमेरिका थुसिडिडिज ट्र्याप मतलब उदाउँदो शक्तिले विद्यमान महाशक्तिलाई विस्थापित गर्न खोज्दा हुने द्वन्द्वमा फस्ने खतरा अधिक बढ्न पुगेको छ। एलिसनको अध्ययनले विश्वमा उदाउँदो शक्ति र परम्परागत शक्ति बीचमा शक्ति हस्तान्तरण हुँदा संरचनागत दबाव र एकले अर्कोको अस्तित्वलाई नस्वीकार्ने समस्याका कारण युद्ध हुने सम्भावना बढी भएको देखाएको छ। एलिसनले इतिहासमा 17वटा शक्ति हस्तान्तरण भएका घटना अध्ययन गरेका थिए, जसमा स्पार्टा र रोम हुँदै बेलायतबाट अमेरिकासम्म शक्ति हस्तान्तरण हुँदा 12वटा शक्ति परिवर्तन युद्धमा पुगेर टुङ्गिएको थियो भने 5वटा शक्ति परिवर्तन मात्र शान्तिपूर्ण रूपमा भएका थिए। त्यसो त सीले शान्तिपूर्ण रूपमा नै शक्ति परिवर्तन गर्न चाहेका छन्। अहिले चीन र अमेरिका बीच विज्ञान र प्रविधि, व्यापार, सामरिक, राजनीतिक व्यवस्था जस्ता अनेकौं क्षेत्रमा कडा प्रतिस्पर्धा हुन थालेको छ। साउथ चाइना सी, ताइवान, हङकङ, तिब्बत र सिन्जियाङ जस्ता चीनको आन्तरिक मामिलामा अमेरिकाले हस्तक्षेप गर्न थालेको भन्दै चीनले कडा रूपमा देखिने र सुनिने गरी प्रतिकार गर्न थालेको छ। सीले बीआरआई मार्फत शान्तिपूर्ण रूपमा शक्ति एसियातिर अर्थात् मुख्यतः चीनमा ल्याउने जुन घोषणा गरेका छन्, आखिर त्यो कति सम्भव होला, के त्यो शान्तिपूर्ण होला अथवा युद्ध मार्फत होला भन्ने कुरा अहिले नै आंकलन गर्न सकिने अवस्था छैन। तर सीपीसीले चीनभित्र देखिएका आन्तरिक समस्याको व्यवस्थापन गर्न र बाह्य रूपमा विदेशी हस्तक्षेपलाई निस्तेज पार्दै चीनको कायाकल्पसहितको पुनरुत्थानको लागि बलियो र स्थापित नेतृत्वको खाँचो महसुस गर्दै सीलाई नै तेस्रो पटक नेतृत्वमा ल्याउन चाहेको छ। अब यहाँ धेरैको मनमा लाग्न सक्छ, यदि चीनमा सीको नेतृत्व पुनः स्थापित हुँदा नेपालमा त्यसले कस्तो असर पार्ला त? सन् 2019 अक्टोबरको दोस्रो साता 23 वर्षपछि चिनिया राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपति सीले नेपाल भ्रमण गरेका थिए। उनी प्रधानमन्त्री नरेन्द्र मोदी जस्तै नेपाललाई नजिकबाट चिन्ने र चासो राख्ने चिनिया राष्ट्र प्रमुख हुन्। हुन त सीको तेस्रो कार्यकालमा नेपालसँगको सम्बन्ध कस्तो होला त्यो अहिले नै आंकलन गर्नु हतार हुन सक्छ, तर चीन नेपाल सम्बन्धमा सीले जोड दिएका केही पक्षहरूलाई हेर्दा सीको निरन्तरतासँगै नेपालमा मुख्यतः 4वटा क्षेत्रमा प्रभाव पर्ने देखिन्छ। 1. चीन अमेरिका प्रतिस्पर्धा।
पहिलो, नेपालमा चीन र अमेरिका बीच कडा प्रतिस्पर्धा हुनेछ। सीले देखिने, सुनिने र नदेखिने विदेश नीति लिएसँगै अमेरिका चीन सम्बन्ध प्रतिस्पर्धामा परिणत भइसकेको छ। नेपालमा पनि चीन अमेरिका प्रतिस्पर्धा BRI, IPS, MCC र SPP मार्फत हुन थालेको देखिन्छ। 2. नेकपाको पुनर्गठन। सीले कम्युनिस्ट पार्टीका बीचमा अन्तर्राष्ट्रिय भाइचारा सम्बन्ध बढाउने नीति लिएका छन्। राष्ट्रपति सीको नेपाल भ्रमण अघि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा र CPC बीच प्रशिक्षणात्मक कार्यक्रम काठमाडौँमा राखियो। नेकपाको गठनमा चिनिया भूमिका रहेको कुरा नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रे र नेपाली काङ्ग्रेसका नेताहरूले समेत विश्लेषण गरिसकेका छन्। नेकपा विभाजन अघि नेपालका लागि चिनिया राजदूत हो यान्छीको सक्रियता र अहिले नेकपाको पुनः एकताको लागि चीन सक्रिय छ भन्ने बुझाइ काठमाडौँका केही कूटनीतिज्ञ र राजनीतिक दलहरूमा रहेको पाइन्छ। 3. नेपालको विकासमा साझेदारी। चीन नेपालको पूर्वाधारको विकासमा पहिलेदेखिकै साझेदार हो, तर राष्ट्रपति सीको नेपाल भ्रमणको समयमा नेपाल चीन सम्बन्धलाई रणनीतिक साझेदारको रूपमा परिभाषित गरियो। विकासको सन्दर्भमा बृहत साझेदारीबाट रणनीतिक साझेदारीमा नेपाल चीन सम्बन्ध विस्तार भएको छ। सीले नेपाल भ्रमणको बेला 56 अर्ब रुपियाँ अनुदान घोषणा गरेका थिए भने 9वटा BRI अन्तर्गतका परियोजनामा छलफल भएको थियो। सीले केरुङ काठमाडौँ रेलमार्गलाई प्राथमिकतामा राखेर नेपालसँग छलफल गरेका थिए। BRI परियोजना बाहेक पनि चीनले नेपालको पूर्वाधार, प्रविधि हस्तान्तरण, कृषिको आधुनिकीकरण जस्ता क्षेत्रमा सहयोग गरिरहेको छ। त्यसो त चिनिया लगानीले अहिले भारतलाई समेत उछिन्ने अवस्था बनेको छ। 4. सुरक्षा चासोमा वृद्धि। नेपालमा चीनको सुरक्षा चासो पनि थप बढ्न थालेको छ। नेपालमा हुने चीन विरोधी गतिविधि रोक्न मात्र होइन, चिनिया लगानीको सुरक्षामा पनि चिनिया चासो बढ्न थालेको पाइन्छ। चिनिया राष्ट्रपति सी नेपाल भ्रमणमा रहँदा चीनले नेपालसँग सुपुर्दगी सन्धि गर्ने तयारी गरेको थियो। सो सन्धि विदेशी दबावमा रोकिएको निष्कर्ष निकाल्दै सीले नेपाली भूमिबाटै चीनको सुरक्षामा दखल दिनेलाई धुलिसात पार्ने चेतावनी दिएका थिए। यसबाट थाहा हुन्छ कि चीनको सुरक्षाको लागि नेपाल मार्फत हुने गतिविधिलाई सीले कति संवेदनशील रूपमा लिएका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।